go somewhere else. सीधा बाटोबाट अझै कति झन्डै 6-7 मिनट अझै पर कतै जाँदै थियौँ बट मलाई त्यो ठाउँ इन्ट्रेस्टिङ लाग्यो मलाई जानु मन लाग्यो एकछिन रोकेर जाम भन्यो गयो लड्यो अनि हामी त्यही रह्यौँ नाउ वी हेडेड ब्याक अनि द रोड इज भेरी नास्टी यत्रो बाटोमा लडेन है हामी दोस्रे सरी हामी यत्रो बाटोमा लडेन इट्स भेरी नराम्रो बाटो के अनि यत्रो बाटोमा हामी लडेनौँ तर त्यहाँ रिलेटिभली भेरी राम्रो बाटोमा हल्का प्लेन बाटोमा गएर चाहिँ लड्यौँ है ओके बाई फर नाउ